मलाई चाहिँ बाबा मनको माया यस्तो हुन्छ भनेर कहिले पनि थाहा भएन। म जन्मेदेखि नै बाबा मम्मी कहिले राम्रोसित एकै ठाउँमा बस्नु हुन्न, अनि कहिले बाबा मम्मीसँगै बसेर कहिले रमाइलो पनि गरेको छैन। बाबा मम्मीको माया यस्तो हुन्छ भनेर पनि थाहा छैन मलाई। तैँले धेरै छोरी मात्रै पाउँछस् भनेर जहिले झगडा गर्नुहुन्थ्यो दुवैजना, अनि भाइ जन्मेपछि पनि त्यति नै धेरै झगडा हुन्थ्यो। अनि त्यहाँबाट म गाउँबाट भागेर यता काठमाडौँ आएको। जुन त्यो दिन त्यसरी दाइहरूले सहयोग गर्नु नआउनु भएको भए सायद मर्थेँ होला जस्तो लाग्छ। मैले धेरैचोटि सोचिरहेको थिएँ यिनीहरूलाई चाहिँ म गाउँमा लगेर राखिदिन्छु, अब यिनीहरूलाई बच्चाहरू हो, बच्चाहरूलाई त माया गर्न परिहाल्छ, अनि म चाहिँ मरिदिन्छु, त्यस्तो सोचिरहेको थिएँ पहिल्यै। मैले मान्छेहरूले भन्थे दुःख पछि सुख आउँछ, पहिला दुःख भयो भने पछि सुख आउँछ, पहिला सुख भयो भने पछि दुःख हुन्छ भनेर भनेको सुनेको मात्रै थिएँ। अहिले आफूलाई पढ्दाखेरि आफूलाई हुँदाखेरि देखे पनि हो रहेछ, दुःख गर्नेलाई पछि भगवान्ले हेरेर सुख हुँदो रहेछ भन्ने थाहा भयो मलाई। मम्मीलाई चाहिँ यहाँ मान्छेहरूले यताउति देखिरहन्छन् रे, त्यो मैले देखेको छैन। अनि बाबाले चाहिँ अस्ति नै एकचोटि फोन गर्नुभएको थियो, अनि त्यहाँदेखि गर्नुभएको छैन, कहाँ हुनुहुन्छ नि थाहा छैन। बहिनी कस्तो छ, सन्चै? बाबु सन्चै छ, खाजा खायो? नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्गीन टिभी। रङ्गीन टिभीमा तपाईँलाई स्वागत छ, म तपाईँको साथी बखत विष्टको तर्फबाट। आज हामी भक्तपुरमा छौँ। भक्तपुरमा चार दिदीभाइ बहिनीहरू हुनुहुन्छ, उर्मिला, रिजाल। आज उहाँहरूको भिडियो तपाईँमा आज राख्नेछौँ। पहिला हामीले उहाँको भिडियो हेरेका थियौँ, धेरै दुःख थियो। बिहान साँझ खानालाई एक छाक पनि हुन्थेन, जाउलो खाएर दिनहरू बिताइरहेका थिए दिदीभाइ बहिनीहरूले। अहिले चाहिँ सहयोगदाताहरूले धेरै सहयोग गरेर अहिले उनीहरूको मुहारमा खुसी छाएको छ। हामी उहाँलाई पहिला स्वागत गर्छौँ, त्यसपछि बाँकी कुराकानीतर्फ लाग्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। आज भोलि के गर्दैछौ, कसरी दिनचर्या बित्दैछ? केही होइन, घरमा बस्ने खाने बस्ने काम छैन। बहिनी कस्तो छ, सन्चै? बाबु सन्चै छ, खाजा खायो? खाजा खायो सबैले? अनि आज खाना के खायो? साग र आलुको तरकारी अनि खाना खाएको। कसले बनाउँछ खाना? माइली बहिनीले। उनले आउँछ खाना बनाउन? तिमीलाई आउँदैन? पालो पालो गरा छ क्या? बिहान कसले बनाउने, बेलुका कसले बनाउने? सधैँ नि एक दिन बहिनीले बनाउँछ, एक दिन मैले बनाउँछु। एक दिन आफूले बनाउने बिहान साँझ, अर्को दिन बहिनीले बनाउने बिहान साँझ। अनि बहिनी भाइ बहिनीहरूको कतिको माया लाग्छ? धेरै धेरै लाग्छ। यो सुरुमा कसरी मिडियामा कसरी आउनुभयो, कसरी कहाँबाट कसले परिचय गराइदियो, अथवा कसरी कन्ट्याक्टमा कसरी आउनुभयो? यहाँ उयो जानका दिदी हुनुहुन्छ, जानका दिदीले यहाँ तल एकजना सुत्केरी दिदी हुनुहुन्थ्यो, अनि त्यो दिदीको लागि बोलाउनु भएको थियो, अनि तिमीहरूलाई पनि सहयोग गर्छन् बहिनी, यहाँ आएर बस भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ तल सुत्केरी भाटोमा आउनु भएको थियो हिमेश दाईहरू, अनि पछि अनि हामीलाई सहयोग गर्छु भनेर कोठामा दिदीले चाहिँ कोठामा जाउँ भनेर अनि कोठामा गएको। पहिला मैले पनि भिडियो हेरेको थिएँ, टाइम्स खबरबाट आएको थियो भिडियो। धेरै दुःख थियो त्यति बेला, धेरै थियो, धेरै दुःख थियो। मैले हेरेको थिएँ, मलाई पनि अर्कै अर्कै लाग्यो त्यति बेला हेर्दा, होइन? मेरो फ्यामिली चाहिँ रोएको थियो भिडियो हेरेर। जतिलाई यो भिडियो हेऱ्यो त्यतिलाई रुन्थ्यो है, कस्तो दुःख, कति दुःख गरेको भन्नु। बुवा मम्मी कहाँ हुनुहुन्छ? त्यो त थाहा छैन,
मम्मीलाई चाहिँ यहाँ मान्छेहरूले यताउति देखिरहन्छन् रे, त्यो मैले देखेको छैन। अनि बाबाले चाहिँ अस्ति नै एकचोटि फोन गर्नुभएको थियो, अनि त्यहाँदेखि गर्नुभएको छैन। कहाँ हुनुहुन्छ नि थाहा छैन। बाबा मम्मीले नै छोडेर जानुभएको पहिला? त्यो बाबा मम्मी धेरै नै रक्सिहान हुन्थ्यो, अनि दुईजनै झगडा गरेर बस्नुहुन्थ्यो अनि सधैँभरि। अनि तपाईँहरू झगडा गरेर बस्नु, मेरो भाइ बहिनीलाई म लिएर जान्छु भनेर मैले यहाँ भक्तपुरमा आएर काम गरेर कोठा लिएर राखेको। अनि पछि फेरि मम्मी बाबा फेरि आउनुभयो, अनि फेरि झगडा गरेर, अनि बाबाले बिहे गरेको एक दुई महिनामा, अनि मम्मी पनि अर्कै बिहे गरेर गएको। पहिला चाहिँ कहाँ बस्ने गरेको थियो? उता काठमाडौँमा, बौद्धमा। बौद्धमा बस्ने गरेको थियो। घर चाहिँ कता? उता कोसीपारी, काभ्रे। काभ्रे कोसीपारी। त्यहाँबाट कोसीपारीबाट यता सरेको भक्तपुरमा, स्वयम्भूमा? स्वयम्भूमा सरेर म स्वयम्भूमा बस्थेँ, गलैँचा बुनेर। अनि उयो भाइ बहिनी मम्मी चाहिँ उता बालाजुमा बस्नुहुन्थ्यो क्या। ए, भाइ बहिनी अनि बुवा मम्मी बालाजुमा बस्नुहुन्थ्यो, आफू चाहिँ एक्लै बस्नुहुन्थ्यो? होइन, गलैँचा बुन्न बस्थेँ, गलैँचा बुनेर बौद्धमा बस्थेँ। बौद्धमा चाहिँ गलैँचा बुनेर काम गर्दै बसिरहेको, कोठा भाडा कति थियो? आफैले तिर्ने कि बुवा मम्मीले तिर्नुहुन्थ्यो? अब त्यताको त, यता बौद्धमा त म साउकोमै बस्थेँ, अनि यता चाहिँ मम्मी बाबाहरूलाई चाहिँ अनि खर्च पठाइदिन्थेँ, कोठा भाडा तिर्नलाई, रासनहरू ल्याउनलाई। बौद्धमा काम गरेर यता बुवा मम्मीलाई हल्का फुल्का खर्च पानी पठाइदिने, रासन किन्नुको लागि। अनि त्यसपछि चाहिँ के भयो? भाडा गर्नुहुन्थ्यो, अनि रक्सीहरू खाएर जानुहुन्थ्यो, अनि त्यही भएर अब सबैजनाले नराम्रो नराम्रो सोचेर अनि मैले आफै छोडेर आएको। ए, आफूले काम गर्ने ठाउँमा बुवा मम्मी गएर रक्सी खाएर उता झगडा गर्ने, झगडा गरिसकेपछि साउले कतिको माया गर्नुहुन्थ्यो तपाईँलाई? धेरै, छोरी जस्तै गर्नुहुन्थ्यो। एउटा मात्रै छोरा थियो, अनि मलाई छोरी जस्तै गर्नुहुन्थ्यो। मेरो फुपूसँगै काम गरेको, मेरो फुपू पनि हुनुहुन्थ्यो, अनि माया गर्नुहुन्थ्यो सबैजनाले धेरै। त्यो गलैँचामा काम गर्नलाई कहाँ मार्फतबाट, कुन मार्फतबाट त्यहाँ पुग्नु भएको थियो? फुपूको मार्फतबाट? पहिला फुपूले काम गर्नुहुन्थ्यो, अनि त्यहाँ यतै त्यहाँ के अरे सूर्यविनायकको गणेश मन्दिरको उतापट्टि पहिला इँटा पार्नी गरेको थियो, अनि त्यही भएर अनि इँटा नपाएर नातिनी भनेर हजुरआमाले लिएर जानुभएको, अनि उतै गलैँचा बुन्यो फुपूसँग। दिदीको कतिको माया लाग्छ? धेरै धेरै लाग्छ। यो माइली दिदीको माया लाग्छ कि जेठी? जेठी दिदीको। जेठी दिदीको? अनि माइली दिदीसँग त टरमै मिल्दैन अरे, किन? घरमा पनि यस्तै हो, अहिले पनि देखेँ मैले, सँगै फोटो खिच्न नमान्ने होइन, सँगै यहाँ बस्न नमान्ने, के कारण? खै, घरमा पनि यस्तै गर्छन्? यस्तै गर्छन्, यिनीहरू मिल्दैनन्। बुवा मम्मीले कतिको माया गर्नुहुन्थ्यो? सबैभन्दा बढी माया कसले गर्थ्यो? मलाई कसैले नि गर्नुहुन्थ्यो। अब म जन्मेदेखि नै छोरी पायो भनेर सा जन्मेदेखि नै हेला गरेर मलाई आमा बाउको माया यस्तो हुन्छ भनेर अहिलेसम्म थाहा छैन। ए, जन्मेदेखि छोरी, सुरुमै छोरी भयो भनेर हेला गर्नुभयो? कति पनि माया गर्नुहुन्छ? मलाई चाहिँ बाबा मम्मीको माया यस्तो हुन्छ भनेर कहिले पनि थाहा भएन। म जन्मेदेखि नै बाबा मम्मी कहिले राम्रोसित एकै ठाउँमा बस्नु होइन, अनि कहिले बाबा मम्मीसँगै बसेर कहिले रमाइलो पनि गरेको छैन, बाबा मम्मीको माया यस्तो हुन्छ भनेर पनि थाहा छैन मलाई। आखिर छोरी भनेर मात्र किन यसलाई गर्नु? छोरी भने पनि, छोरा भने पनि मान्छे मान्छे हो होइन, सन्तान भनेको एउटै हो भाइहरू। तर छोरीलाई यति किन हेला गर्छन् त सबैले? के छोरी मान्छे होइन, के छोरी सन्तान होइन, छोराले मात्र गर्ने गर्दैन, छोरीले पनि छोराको काम गर्न सक्छ। जुन छोरा धेरै ठाउँमा देखिरहेको छु होइन, मैले देखिरहन्छौँ हामीले, ए छोरी भनेर धेरैले हेला गर्छौँ, आखिर किन? छोरीले छोराले गर्ने काम छोरीले पनि गर्न सक्छ, र छोरीले गर्ने काम तर छोराले गर्न सक्दैन।
जसको पनि हुन्छ छोराले मलाई पाल्छ पछि गएर मलाई हेर्छ भनेर धेरैको देखिरहेको हुन्छौँ हामीले गाउँघर छिमेकीमा होइन छोरीलाई हेला गर्छौँ त्यस्तो नगरौँ छोरा छोरी एउटै हो लास्टमा छोराले नहेरेपछि छोरीकोमा गएर आमा बुवा बस्नुभएको धेरै देखिरहेका छौँ हामीले गाउँघरतिरमा सबै ठाउँ देखिरहेको हुन्छौँ त्यस्तो नगरौँ छोरी छोरा भनेको एउटै हो सन्तान छोरी भने पनि छोरा हो त्यसरी हेला गर्नु चाहिँ हुँदैन भन्नु मलाई लाग्छ है अनि तिमीलाई मात्र थियो कि भाइ बहिनीलाई पनि माया गर्नुहुन्थेन बुवा मम्मीले त्यो त भाइ बहिनीलाई त त्यस्तै हो म त्यति धेरै बाबा मम्मीसँग पनि बसेको छैन अनि भाइ बहिनीलाई माया गरेको पनि मलाई त्यति थाहा छैन ए सुरुमा जब मलाई त्यही भाइ जन्मिएपछि बाबाले भन्नुहुन्थ्यो तैँले धेरै छोरी मात्रै पाउँछस् भनेर जहिले झगडा गर्नुहुन्थ्यो दुवैजना अनि भाइ जन्मिएपछि पनि त्यति नै धेरै झगडा हुन्थ्यो अनि त्यहाँबाट म गाउँबाट भागेर यता काठमाडौँ आएको जति गर्दा पनि बुवा मम्मी परिवर्तन हुनु भएन मैले यहाँ आएर पनि बाबालाई अन्तै काम बाबा अन्तै काममा जाँदा पनि मम्मीलाई मसँगै राखेर राम्रो गरेर राख्दा पनि अहँ देख्नु भएन मम्मी आफूलाई चाहिँ कतिको माया लाग्थ्यो बुवा मम्मीको माया त सबैलाई लाग्छ होइन धेरै लाग्छ नि जन्म दिनुभयो संसार देखाउनु भयो होइन जे जस्तो उहाँले गरे पनि होइन आफूलाई त माया लागिहाल्छ होइन तर पनि बुवा मम्मीलाई पनि सन्तानको त माया लाग्छ तर किन चाहिँ गर्नुभयो त्यस्तो होइन खै त्यो त भगवान् जानौँ होइन तर जसलाई पनि बुवा मम्मीको अथवा सन्तानको सबैलाई माया लाग्छ सुरुमा बुवाले छोडेर जानुभयो के कारण अब त्यही बुवा मम्मी झगडा गर्दा गर्दै बुवाले छोडेर जानुभएको बाबा मम्मी झगडा हुन्थ्यो बाबा राति अन्त गएर बस्नुहुन्थ्यो अनि कहाँ गएर बस्नुहुन्थ्यो भनेर हामी सबैजना चेक गरेको त अनि उता भाते टिक्रोमा एउटा केटीको घरमा गएर बस्नुहुँदो रहेछ ए अर्कैसँग गएर रिलेसनमा हुनुहुँदो रहेछ त्यसै कारणले ए झगडा गर्ने साँझ साँझ होइन रक्सी खाएर अनि मम्मीले चाहिँ किन छोड्नुभयो अब मैले त सम्झाएको धेरै नि बाबाले अर्को लिएर गए पनि म छु मैले जे सक्छु जति सक्छु मैले हेर्छु तपाईँलाई जे चाहिन्छ म दिन्छु गाउँमा गएर पनि म तपाईँलाई राम्रोसित हेर्छु गाउँमा कसैले केही भन्यो भने म बोल्छु बाबाले केही भन्यो भने म बोल्छु भनेर धेरै सम्झाएको अनि मम्मी मान्नु भएन अनि जानुभएको थियो मम्मी पनि धेरै धेरै दिनभरि बाहिर बाहिर हिँड्नुहुन्थ्यो अनि धेरै बिरामी हुँदा पनि बाहिर बाहिर हिँड्नुहुन्थ्यो आफू बिरामी हुँदा मम्मीले त्यति केयर गर्नु भएन मम्मी चाहिँ बिरामी हुँदाखेरि सधैँ मैले नै हेर्थेँ धेरै रक्सी खाएर यो फोक्सोमा पानी जम्थ्यो मम्मीको अनि मैले धेरै धेरै खर्च गर्थेँ मम्मीको लागि मम्मीहरूले चाहिँ देख्नु भएन मेरो भिडियोमा हेरेको थियौँ हामीले होइन धेरै कुराहरू गरेको थियौँ हामीले धेरै रोएको थियो धेरै दुःख थियो त्यति बेला अनि त्यहाँ बस्दा चाहिँ घरबेटीले भाडा लिनुहुन्थ्यो कि कस्तो लिनुहुन्थ्यो कति थियो भाडा यहाँ अहिले पहिलाकोमा योभन्दा पहिला जब सुरुमा भिडियो आउने बेलामा सुरुको भिडियो आएको ठाउँमै बसिरह अहिले अहिले पनि त्यही हो अहिले अब त्यहाँ लकडाउन खुलेपछि रुम सर्ने भनेको छ पहिला यति दुःख थियो कि तिमीले भनेको थियौ बहिनी भाइ बहिनीलाई खाना खुवाउनको लागि पैसा नभएर आफ्नो नाकको फुली बेचेँ भनेर भनेको थियौ र त्यो दुःख सम्झिँदा त्यो दुःख देख्दा कस्तो लाग्छ अहिले चाहिँ पहिलाको कुराहरू सम्झिँदा त्यो दुःख देख्दा होइन जब तिमीले काम गरेर इँटा बोकेर घर चिनेर होइन मजदुरी गरेर दिनमा 2-400 कमाएर भाइ बहिनीको पेट पालिरहेको थियौ र फुली पनि बेच्यौ खानाको लागि जुन बेला अब मलाई चाहिँ कस्तो लाग्छ भने जुन त्यो दिन त्यसरी दाइहरूले सहयोग गर्नु नआउनु भएको भए सायद मर्थे होला जस्तो लाग्छ मैले धेरैचोटि सोचिरहेको थिएँ यिनीहरूलाई चाहिँ म गाउँमा लगेर राखिदिन्छु अब यिनीहरूलाई बच्चाहरू हो बच्चाहरूलाई त माया गर्न परिहाल्छ अनि म चाहिँ मरिदिन्छु त्यस्तो सोचिरहेको थिएँ पहिल्यै मैले
तिमी मरेको भए भाइ बहिनीलाई गाउँमा छोड्थ्यौ, बुवा मम्मीले त हेरेनन् भने चाहिँ आफ्नो सन्तानलाई होइन आफूले जन्माएको छोराछोरीलाई होइन हेला गरेर छोडेर जानुभयो भनेपछि यी गाउँमा कसले हेर्थ्यो? हजुरबाहरूले बच्चाहरू मात्रै छन् भनेर हेर्न पनि बाध्यता भइहाल्छ नि उहाँहरूलाई पनि। तिमीले त्यस्तो गलत गरेको भए भाइ बहिनीको कस्तो अवस्था हुन्थ्यो? अहिले तिमी भएर पो यहाँसम्म पुग्यौ, म भाइ बहिनीको भविष्य भन्छु पछि गएर। त्यस्तो गलत कहिले पनि नगर्नु, नसोच्दा पनि नसोच्नु, अहिले जे छ राम्रो छ, राम्रो भइरहेको छ होइन। हिम्मत हार्नु हुँदैन, हिम्मत राख्नुपर्छ होइन। गर्दै गर्दै गएपछि सानोबाट ठुलो हुने पछि गएर, अनि अहिले कतिको अहिले त सबैले सहयोग गरिराख्नु भएको छ होइन, सहयोग कतिको आइरहेको छ? अहिले आइरहेछ सहयोग त, सबैजनाले सहयोग गरिरहनु भएको छ। पहिलाभन्दा अहिले धेरै राम्रो भएको छ? राम्रो भएको छ। पहिलाको सम्झिँदा र अहिलेको सम्झिँदा कस्तो लाग्छ? पहिलाको दुःखहरू होइन त्यस्तो दुःखहरू सम्झिँदा अनि अहिलेको यो अलि खुसी छाएको छ अनुहारमा, खुसी छाएको छ भाइ बहिनीहरूको अनुहारमा, खुसी छाएको छ होइन। मान्छेहरूले भन्थे दुःख पछि सुख आउँछ, पहिला दुःख भयो भने पछि सुख आउँछ, पहिला सुख भयो भने पछि दुःख हुन्छ भनेर भनेको सुनेको मात्रै थिएँ। अहिले आफूलाई पढ्दाखेरि आफूलाई हुँदाखेरि देखे पनि हो रहेछ, दुःख गर्नेलाई पछि भगवान्ले हेरेर सुख हुँदो रहेछ भन्ने थाहा भयो मलाई। अब पछि गएर के भन्ने इच्छा छ? मेरो त केही इच्छा छैन, त्यही हो भाइ बहिनीलाई राम्रोसित पढाउन पाओस्, मैले जस्तो दुःख कसैले पनि नपाओस् भन्ने इच्छा छ एउटा। अब मलाई त सबैजनाले राम्ररी सहयोग गरिदिनु भएको छ, अहिले पनि अझै पनि सहयोग गरिरहनु भयो भने मेरो इच्छा छ सानो एउटा पसल खोलेर बस्ने, अनि त्यही पसलमा बसेर भाइ बहिनीलाई राम्रोसित खुवाएर राम्रोसित पढाएर ठुलो मान्छे, भाइ बहिनी ठुलो मान्छे बनोस् भन्ने त्यति मात्रै इच्छा छ मेरो। ए भाइ बहिनीलाई चाहिँ पढाएर ठुलो मान्छे बनाउनु होइन, आफू त जे भए भयो होइन, भाइ बहिनीको मेरो इच्छा नै भाइ बहिनी हो, भाइ बहिनीको इच्छा पुरा भयो भने मेरो इच्छा नै त्यही हो। ए भाइ बहिनीको इच्छा नै आफ्नो इच्छा हो, भाइ बहिनीको खुसी नै आफ्नो खुसी। धेरै धेरै खुसी लाग्यो सुन्दा होइन, यति धेरै माया गरिरहेको छौ होइन आफूले भाइ बहिनीलाई, आमा बुवाले गर्ने भन्दा पनि धेरै माया गरिरहेको छौ, यो देख्दा मलाई अचम्म लाग्छ, खुसी पनि लाग्छ है। र कसैले पनि गर्दैन होला यतिसम्म त, आफू मरेर पनि भाइ बहिनीलाई यी खुसी दिन्छु यो दिन्छु भनेर सोच्छन् होइन, धेरै खुसी लाग्यो। अनि दिदीको माया कति लाग्छ? धेरै धेरै लाग्छ। बहिनीको माया लाग्छ कि दिदीको? भाइ सबैको लाग्छ। अहिले दिदीले यतिसम्म गरिराखेको छ होइन, आफूलाई खाइ नखाइ होइन, बिहान साँझ घाम पसिना घाम पानी नभनेर यति दुःख गरेर भाइ बहिनीहरूलाई तिमीहरूलाई तिमीहरूकै लागि यति गरिराखेको छ, पछि गएर दिदीलाई घात गर्ने दुःख दिने कामहरू नगर्नु होइन, दिदीले सोचे जस्तो दिदीले देखेको सपना होइन, दिदीको सपना पुरा गर्नु भन्न चाहन्छु म, यही भन्छु होइन। अनि सबैले तपाईँहरूलाई सबैले हेरिराख्नु भएको छ होइन, सर सहयोग गरिराख्नु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ सहयोगीदाताहरूलाई? हजुरहरूले मलाई अहिलेसम्म धेरै सहयोग गर्नुभएको छ, धेरैजनाले सहयोग गरिरहनु भएको छ, पछि पनि सहयोग गर्दै जानुहोला, मेरो इच्छा पुरा होस् होइन। हजुरहरू सबैजनाको साथ सपोर्टको खाँचो छ मलाई, सबैजनाले साथ दिनुहोला, सपोर्ट गरिरहनु होला भन्न चाहन्छु। तिम्रो सपना साकार होस् भन्न चाहन्छु। बहिनी दिदी बहिनीले दिदीलाई दुःख नदिनु होइन, यति भन्दै बिदा हुन्छु। नमस्ते नमस्ते।